दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, स्कटल्यान्डमा हुने लिग 2 श्रृङ्खला अघि अभ्यासका लागि युके रहेको नेपाली टोलीले अन्तिम एकदिवसीय अभ्यास खेलमा पनि जित हासिल गरेको छ। यो सँगै आइसिसी विश्वकप लिग 2 को सिरिज पहिले तयारी स्वरूप नेपालले 5 अभ्यास खेल खेलेको हो। शानदार फर्ममा रहेको नेपाली टोलीले 2 टी20 र 3 ओडिआई खेल खेलेकोमा सबै खेलमा जित निकाल्न सफल भएको छ। सोमबार राति ग्लेमोर्गन विरुद्धको 5औं अभ्यास खेलमा पनि नेपालले डिएलएस मेथडमा 50 रनको जित निकालेपछि खेलेको सबै खेलमा क्लिन स्विप गर्न सफल भएको हो। यसअघि नेपालले ग्लोसेस्टरसायरसँगको 2 टी20 खेल र एमसिसी र कार्डिफको न्युपोर्ट क्रिकेट क्लबसँगको ओडिआई खेलमा पनि जित हासिल गरेको थियो। सोमबार भएको खेलमा नेपालले मोर्गनलाई 296 रनको लक्ष्य प्रस्तुत गरेको थियो। मोर्गनले ब्याटिङ गर्दै गर्दा खेल वर्षाले बिथुलेपछि 233 रनको लक्ष्यमा झारिएको थियो, जहाँ मोर्गनको टिम 182 रनमा अल आउट भयो। उसका लागि हेनरीले 42 रन बनाए भने बलिङमा नेपालका कुशल भुर्तेलले 4 विकेट लिए। नन्दन यादवले 2 विकेट हात पार्दा रोहित पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी र गुलसन झाको नाममा 1-1 विकेट रहन गयो। पहिले ब्याटिङ गरेको नेपालले 7 विकेटमा 295 रन बनाएको थियो। नेपालका लागि भीम सार्कीले 92 रन, रोहित पौडेलले 61 रन र दिपेन्द्र सिंह ऐरीले नट आउट 49 रन बनाएका थिए। सोमबारको खेलमा भीम सार्की अभागी रहे। दर्शकबिन, उनी सेन्चुरी बनाउनबाट मात्र 8 रनले चुके। वर्षाको बावजुद पनि भीम, रोहित र दिपेन्द्रको उत्कृष्ट पारीमा नेपालले उच्च स्कोर तयार पार्न सकेको थियो, जहाँ विपक्षी टिम टिक्न सकेन। 5 अभ्यास खेलमा नेपालको बलिङ र ब्याटिङ सबै उत्कृष्ट रह्यो। विगतका खेलहरूमा खासै लयमा नदेखिएका खेलाडीहरू पनि युकेमा खेलेको अभ्यास खेलमा उत्कृष्ट फर्ममा देखिए। नेपालले युके भ्रमणमा 5 खेल खेलेकोमा 5 वटैमा जित निकालेर अपराजित रहन सफल भयो। यो शानदार प्रदर्शनले टोलीको मनोबल उच्च बनाएको छ। अब नेपाली टोलीले स्कटल्यान्डको यात्रा गर्नेछ, जहाँ उनीहरूले अत्यन्तै महत्त्वपूर्ण आइसिसी क्रिकेट विश्वकप लिग 2 को खेलहरू खेल्नु अघि स्कटल्यान्ड ए टिमसँग अभ्यास खेलहरूमा सामना गर्नेछ। नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग 2 वटा अभ्यास खेल खेल्नेछ। लिग 2 मा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग टी20 सिरिज पनि खेल्नेछ। लिग 2 को खेल जेठ 19 देखि हुनेछ भने टी20 सिरिज असार 2 गतेदेखि सुरु हुनेछ। दर्शकबिन, नेपाली खेलाडीहरूले युकेमा जुन रूपमा खेलेका 5 वटै खेलमा जित निकाल्न सफल भए, यसले कस्तो सङ्केत गर्छ? पक्कै पनि दर्शकबिन, यो सफलताले गर्दाखेरि नेपाललाई आइसिसी लिग 2 को खेलमा निकै फाइदा पुग्नेछ। अभ्यास खेलमा निकै उत्कृष्ट लयमा देखिएका खेलाडीहरूले लिग 2 को खेलमा पनि यही लयलाई कायम राख्न सके भने नेपाल पक्कै पनि विश्वकप छनौटमा सफल बन्नेछ। हामी शुभकामना दिन चाहन्छौँ दर्शकबिन हाम्रा खेलाडीहरूलाई। यहाँहरूले पनि हाम्रा खेलाडीहरूलाई शुभकामना दिन नभुल्नुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला।